हेलो नमस्कार साथीहरु, तपाईहरुलाई फेरि पनि मेरो YouTube च्यानलमा स्वागत छ र म सौगात गुरुङ। आज चाहिँ म तपाईहरुलाई चाहिँ YouTube को भिडियोमा चाहिँ इन्ड स्क्रिन कसरी लगाउने भन्ने तरिका चाहिँ सिकाउन गइरहेको छु। हामीलाई चाहिँ इन्ड स्क्रिन लगाउँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ, किनभने हाम्रो चाहिँ भिडियो सकिएपछि अन्तिममा त्यो देखिन्छ। त्यो भिडियो सिद्धिने बित्तिकै अनि त्यो देखिएपछि चाहिँ अनि अरु भ्युअर्सहरुले चाहिँ त्यसमा पनि क्लिक गरेर चाहिँ अरु भिडियोहरु पनि मज्जाले हेर्न पाउँछ। त्यसरी चाहिँ हाम्रो भ्युज र वाच टाइम बढ्छ। त्यसबाट हाम्रो सब्स्क्राइबरहरु, लाइक्सहरु, कमेन्टहरु बढ्न सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ इन्ड स्क्रिन चाहिँ युज गरिन्छ। आज चाहिँ म तपाईहरुलाई इन्ड स्क्रिन कसरी लगाउने भन्ने तरिका सिकाउन गइरहेको छु। ल त साथीहरु, सुरु गरौँ है त। सर्वप्रथम त तपाई आफ्नो क्रोम ब्राउजर चाहिँ ओपन गर्नुस्। आफ्नो कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। जस्तै मैले क्रोम ब्राउजर ओपन गरे, त्यसपछि माथि चाहिँ youtube.com हान्नुस्। youtube.com ओपन गरिसके मैले, मेरो चाहिँ यो डाइरेक्ट डेस्कटप भर्जनमा खुलेको छ। तपाईहरुले चाहिँ माथि 3 डट लाइनमा गएर चाहिँ डेस्कटप भर्जन चाहिँ अन गर्न सक्नुहुन्छ। जस्तै म गरेर देखाइदिन्छु। माथि चाहिँ डेस्कटप भर्जनमा अन गर्ने अफ गर्ने तरिका। मेरो चाहिँ अलि नेट स्लो छ, त्यही भएर अलि टाइम लागेको छ। माथि 3 डटमा जानुस्। 3 डटमा गएर तल देख्न सक्नुहुन्छ डेस्कटप मोड भनेको छ, त्यसमा चाहिँ अन अफ गर्न सक्नुहुन्छ। मेरो डाइरेक्ट अन छ, त्यही भएर मेरो चाहिँ अब आफ्नो च्यानल आइकनमा जानुस्। च्यानल आइकनमा क्लिक गरिसकेपछि युट्युब स्टुडियोमा जानुस्। नेट एकदम स्लो छ मेरो, त्यही भएर बाहिर गएर हेर्नु होला। जुन कुरा मैले बुझाउन खोजेको तपाईहरुलाई बुझाउँछु म। हाम्रो चाहिँ युट्युब स्टुडियो चाहिँ ओपन भइसकेको छ। अब चाहिँ हामी चाहिँ यता देब्रेपट्टि रहेको म जुम गरेर देखाइन्छु। देब्रेपट्टि रहेको चाहिँ यहाँ भिडियोको आइकन जस्तो छ नि, हो त्यसमा चाहिँ त्यो कन्टेन्ट भन्ने अप्सन हुन्छ। त्यहाँ त्यो भिडियोको आइकन जस्तोमा त्यहाँ चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा हामीले क्लिक गरिसकेपछि अनि हाम्रो चाहिँ भिडियोहरु चाहिँ कन्टेन्टहरु गरेर देखाउँछ। जस्तै एउटा भिडियो चुज गर्नुस्। म चाहिँ तलपट्टि एउटा नराखेको छ एउटा भिडियो तपाईहरुलाई देखाउनको लागि इन्ड स्क्रिन अफ गरिरहेको थिएँ। म त्यसमा इन्ड स्क्रिन अन गरेर देखाउँछु। जस्तै मैले यो फेसबुकको पासवर्ड चाहिँ कसरी पत्ता लगाउने भन्ने तरिका जो भिडियो छ, यसमा चाहिँ मैले क्लिक गरे। टाइटलमा क्लिक गर्नुस्। टाइटलमा क्लिक गरिसकेपछि सिधै एडिटको अप्सनमा जान्छ डाइरेक्ट। यसमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यता दाहिनेपट्टि, म फेरि जुम गरेर देखाइदिन्छु। दाहिनेपट्टि देख्न सक्नुहुन्छ इन्ड स्क्रिन भनेर लेखेको छ, त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस हुन्छ अनि यतापट्टि देब्रेपट्टि देख्न सक्नुहुन्छ धेरै टेम्प्लेटहरु हुन्छ। एउटा टेम्प्लेट चुज गर्ने हो, आफुलाई कुन चाहिँ सुटेबल लाग्छ, राम्रो लाग्छ। म चाहिँ जस्तै यो दुईटा भएको बिचमा सब्स्क्राइब गर्न मिल्ने खालको चाहिँ राख्छु। यो राखिसकेपछि चाहिँ अब यसमा चाहिँ भिडियो चाहिँ युट्युबले अटोमेटिक चुज गरिदिएको हुन्छ। हामीले चाहिँ अनि त्यसमा क्लिक गरेर एकचोटी अनि फेरि त्यो एडिट आइकनमा क्लिक गर्ने तलको, त्यसमा गएर हामीले चाहिँ अनि आफूले चाहिँ जुन मन लाग्छ त्यही भिडियो चुज गर्न सकिन्छ। जस्तै म चाहिँ एउटा भिडियो चुज गर्छु। जस्तै फेसबुक सम्बन्धी छ, म फेसबुक सम्बन्धीको अरु भिडियोहरु हाल्छु। अब फेरि म अर्कोमा नि चुज गर्छु। त्यसैमा क्लिक गर्नुपर्छ है, त्यसमा हाइलाइट भइसकेपछि बल्ल चुज गर्ने हो। म फेरि अर्को पनि फेसबुक सम्बन्धी नै हाल्छु। फेसबुक सम्बन्धी पनि मैले धेरै भिडियोहरु बनाएको छु, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अनि फेरि दुईटा फेसबुक सम्बन्धी भिडियोहरु हालेको छु। बिचमा चाहिँ सब्स्क्राइब चाहिँ अटोमेटिक आउँछ, लोगो चाहिँ सब्स्क्राइबको। त्यसपछि अनि सेभ गरिदिनुस्। सेभ गरिदिसकेपछि चाहिँ हाम्रो चाहिँ इन्ड स्क्रिन चाहिँ एप्लाई भइहाल्छ।
हाम्रो इन्ड स्क्रिन चाहिँ एप्लाई भइसकेको छ। यसरी चाहिँ तपाईहरुले इन्ड स्क्रिन चाहिँ हालेर चाहिँ भ्युजहरु बढाउन सक्नुहुन्छ। हस्त साथीहरु, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु होला, कुनै कुरा नबुझे कमेन्ट गरिदिनु होला। अहिलेलाई लाग्छु, बाइ बाइ। with